थी 2023 साल नोभेम्बर 20 तारिक आज चाहिँ 20 तारिक नै हो नि आज दुबई नो टोकियो पार्क हुन जादै छौ अनि करिब 1 घण्टाको यात्रा पुनः आज चाहिँ 4 जना हामीलाई चाहिँ आज साथ दिँदै हुनुहुन्छ हाम्रो हाइकर स्वेस टिमलाई चाहिँ भनौँ न हाम्रो जिल्ला बहादुर श्रेष्ठ अनिता श्रेष्ठ भाउजू हुनुहुन्छ उहाँ मुटुको टुक्रा भन्दा पनि हुन्छ होइन उहाँले आज हामीलाई हेलो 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 आज हामीले चाहिँ युरानो पार्क उहाँले टोकियो हामीलाई घुमाउँदै हुनुहुन्छ त्यो अनुसार चाहिँ हामी घुम्दैछौँ भनेर भन्नु कता कुरा भयो क्या टोकियोमा हामी घुम्दैछौँ र हामी सँगसँगै चाहिँ हाम्रो हाइकर स्वेसमा भएका हरेक टिमहरूलाई चाहिँ हामी सँगै गयो जस्तै फिल दिएर चाहिँ घुमाउनेछौँ भन्दै यहाँबाट हामीलाई चाहिँ फलो गर्दै जानुहोस् है फेरि आजको हेलो ल निला ब्रो लेट्स वक टुडे वक ल फोटोमा उता नि अस्ति हाम्रो यो त अगाडि कुनै यहाँ पछाडि पनि यो कल्चर यस्तो ठुलो यो त हामी गाह्रो छ त्यो चाहिँ हामी अहिले के छ भन्ने स्टेसनमा जाँदैछ यहाँबाट चाहिँ युवा पार्कमा चाहिँ डाइरेक्ट जाने रहेछ यो चाहिँ हाम्रो लोकल मोबाइलको चाहिँ जापान बनाउँदा फेमस यो मोबाइल ब्रान्ड नै हो है यो सर्ट ब्रान्ड डोकोमो त्यसपछि गएर अनि अब दुईजना यहाँ अगाडि पुग्छ एकीमा मजा आएको छ पछाडिको फुल हेर्नु हाम्रो यहाँ सुरोडहरू खानको लागि स्मोकिङ गर्नको लागि पनि एउटा सर्टेन एरिया नै छिताइदियो कारणले गर्दा यो चाहिँ हाम्रो सुरोड खाने जोन भएको कारणले यदि कोही साथीहरूले जापानमा आएर सुरोड खान चाहनुहुन्छ भने बाटोमा जहाँ पाए त्यही खान सक्नुहुन्न उहाँहरूले यस्तै बनाइएको ठाउँमा मात्रै गएर सुरोड खान सक्नुहुन्छ यहाँ हामी चाहिँ अब खेजाए स्टेसनमा चाहिँ लगभग हामी पुग्यौँ यहाँ पुग्दैछौँ हामी भित्र सेल यस्तो तरिकाले राखेको हुँदो रहेछ यहाँ सेल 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 भनेर लेखेर राखिरहेको हुँदो रहेछ टोलहरूमा ब्यागहरू हामी यहाँ स्टेसनमा जाँदा युवा पार्कमा जाँदाखेरि बिचमा आउने हाम्रो स्टेसन पनि स्टेसनबाट हामीले प्लान छ त्यो स्टेसनमा जाँदाखेरि हाम्रो अवस्था है लगभग हामीले चाहिँ अहिले खेसाईबाट चाहिँ 330 रुपियाँको चाहिँ हामीले टिकट काट्यौँ र यहाँबाट चाहिँ एक भनेको स्टेसनभित्र चाहिँ हामी छिर्यौँ है हाम्रो साथीहरू हामी यहाँबाट युवानो जाँदाखेरि चाहिँ अनि हामी यहाँबाट पनि जाँदैछौँ यहाँबाट हाम्रो ट्रेन स्टेसनसम्म हामी आउँदैछौँ यहाँबाट लगभग हामी अहिले भर्खरै ट्रेन स्टेसनसम्म चाहिँ हामी पुगिसकेको छ टाउच खाउँ यहाँ अगाडि छ त्यसपछि यहाँ बस्नु त हुन्छ हामी एक्सप्रेसमा जानको लागि हामी रेडी छौँ यहाँबाट चाहिँ लगभग हाम्रो अहिले 3:18 चाहिँ ट्रेन भनेको थियो 3:18 आएको छ कति बजेको छ भन त अर्णा कति बजे कति मिनट गयो अब हामी बस्दैछौँ यहाँ त्यही टेन्सन भयो दुईजना बस्छ होइन होइन साथीसँग चाहिँ हामी युएनमा पुग्यौँ भर्खरै त्यसपछि गइसकेपछि हामीले यहाँबाट लगभग अब युएनतिर लाग्छौँ हामी अब कहाँ कहाँ जानुपर्छ के के राम्रो छ अब लिला साथीले देखाइहाल्छ यहाँ आजको हाम्रो गाइड है हाम्रो युवाहरूको हामी लगभग हामी ट्रेन स्टेसनमा चाहिँ आइसक्यौँ हाम्रो अर्णा चाहिँ हुनुहुन्छ यहाँ आइ आइ गर्दै हुनुहुन्छ यस्ता तरिकाले हामी कहाँबाट हुन्छ त मेरो यहाँ के हो वेनो न गुवा नै त्यसमा बतासी ताछिनु पऱ्यो बेस्टो पऱ्यो टुरिस्टो गाइड डाकर दाजु हुँदैछ लगभग अरुणाजी आउनु खोज्नु भएको थियो आज टोकियोमा छुनु भएको छ उहाँले चाहिँ युएनओमा जाँदैछ हाम्रो टोकियोमा त पर्छ नि यसरी
लगभग साथीहरू अहिले हामी चाहिँ युआनो पार्कमा झर्दै युआनो पार्कभित्र चाहिँ छिर्दैछौँ हामी चाहिँ टोकियो सिटी देखिसक्नु भयो हाम्रो साथीहरूले अलि बिस्तार हामी अलि देखाउँछौँ तपाईँलाई पनि अहिले हेर्नुहोस् यहाँ आइसकेपछि फोटो पनि खिच्दै हुनुहुन्छ यहाँ लगभग लगभग हामीले देख्न सक्छौँ साथीहरू यहाँ चाहिँ एकदम सबैजनाले आफ्नो तरिकाले चिल तरिकाले बसिराख्नु भएको छ चिल तरिकाले घुमिराख्नु भएको छ फेमस पार्क पनि हो ओल्डको चाहिँ युवानो पार्क भने चाहिँ हाम्रो साथीहरू चाहिँ पुरै फोटो खिच्दै हुनुहुन्छ भने चाहिँ म चाहिँ यहाँ भिडियो बनाउँदैछु अब यो पार्कभित्र पनि के छ कस्तो छ भन्ने कुरा चाहिँ म देखाइहाल्छु हाम्रो साथीहरूलाई हाइकर्स स्टिमरहरूलाई चाहिँ यो चाहिँ साकुरा फुल्ने टाइममा चाहिँ यति राम्रो देखिन्छ कि यो पार्क फुलै फुल हुन्छ अहिले नभए तापनि तर अहिले पनि हाम्रो लागि चाहिँ बेस्ट नै छ यसमा हेर्दाखेरि हामीहरू युवानो पार्कमा चाहिँ हिँडिरहेको छु हाम्रो मिलाप्रो चाहिँ आज फोटोग्राफर के अरे के अरे यो चाहिँ हाम्रो ढुङ्गै ढुङ्गाले पार्कभित्र भएको घर बनेको देखिन्छ यहाँ कतैबाट इट्टा जोडियो जस्तो देखिँदैन तर यहाँ त्यो अनुसार चाहिँ भएर ढुङ्गाले नै प्लास्टर गरेको छ यो घर पनि हाम्रो लागि चाहिँ युनिक नै छ किसिमको लागि चाहिँ यहाँ यस्तो तरिकाले नै आउनु मिल्छ वेलकम भनेर पनि छ यहाँ अन्नाजीलाई फेरि मन परेको ठाउँमा चाहिँ फोटो खिचिहाल्नुहुन्छ जसरी पनि उहाँले चाहिँ म त अलिकति अलिकति ब्ल्याक पनि आउने भएछ अलिकति वान अफ द बेस्ट सिन हाम्रो यहाँसम्म आउँदाखेरि ल हुन्छ हुन्छ मैले दिइहालेँ अन्नाजी के भन्नु छ यहाँ तपाईँलाई के भन्नु छ ल ल यहाँको सिन अब हेर्नुहोस् यहाँ हामीले फोटो खिच्ने यहाँतिर त हो नि यस्तो मजाले साकुरा हेर्दै हो यहाँ चाहिँ अब यो फुलहरू देख्नुहोस् यहाँ त्यसपछि गएर यहाँ रुखहरू देख्नुहोस् रुख जुन अब अलिकति हाम्रो सुकिसकेपछि पनि यसको कलरले गर्दाखेरि चाहिँ वान अफ द बेस्ट फ्लेभर नै दिएको छ भनौँ यहाँ चाहिँ पुग्यौँ अब यो भित्र जान्छौँ कि जाँदैनौँ अहिले हामीले हेर्छौँ त्यसपछि घर समय मिलेसम्म चाहिँ हामी जान्छौँ तर अहिले हामी चाहिँ युवी यानो जूभित्र भन्दा पनि हामी बाहिर भएको पार्कमा नै हामी चाहिँ टाइम स्पेन्ड गर्दैछौँ यहाँ किनभनेपछि यहाँ चाहिँ अब एक दिन घुम्दाखेरि पनि नपुग्ने ठाउँहरू छ यहाँ देखिहाल्नु भयो तपाईँलाई यहाँ रुखहरू कस्तो छ यहाँनिर हावा लागिरहेछ यहाँ कमल पनि आज हल्लिरहेछ अब हाम्रो नेपालमा बोलाएर आउनुहोस् उहाँ चाहिँ तपाईँको टिकट काटिदिँदा पुग्छ भन्दै सरले चाहिँ यहाँ कोही पनि भएन भनेपछि एक्लै भयो भने यसरी फोटो खिच्नुपर्छ हेर्नुहोस् एउटा सेल्फी स्टिक लिएर आउने अनि खिच्ने यहाँ चाहिँ अब विदेशमा साथी पाउनु गाह्रो हुन्छ मान्छे बनाउनु पनि गाह्रो हुन्छ त्यसपछि गएर घुम्न मन छ भनिसकेपछि साथीको डिपेन्डेन्सीमा बस्ने भन्दा पनि एक्लै बस्ने एउटा सेल्फी स्टिक ल्याउने त्यसपछि गएर यसरी नै भिडियो खिच्ने बस्ने त्यसपछि गएर हाम्रो पार्कमा भएको वान अफ द फेमस प्लेस पनि हो नि है यो चाहिँ हेर्नु यहाँ बिचबाट टक्क आउँछ इन्द्रणी इन्द्रणी एकदम रमाइलो गरिराख्नु भएको छ अहिले अन्नाजी र हाम्रो लीलाजीले चाहिँ यहाँको यो पार्कमा हेर्नु यहाँनिर जुन तरिकाले पानी आइरहेको छ यो जुन तरिकाले इन्जोय गरिराख्नु भएको छ यहाँतिर हेरेर अब यहाँ भिडियो सुट हुँदैछ यहाँ फोटो सुटहरू हुँदैछ दुईजनाको लागि
Ya,
यहाँ चाहिँ हेर्नुस् यहाँ खानाको लागि चाहिँ मनाउँदो हाय अरिगत मिचियो भने खाने हामी खानु भनेको के सर्प हैन सर्प हैन त्यो चाहिँ के भन्छ के यसलाई के भन्छ हामीले यहाँ हेर्दैछ यो के हो यो पौरोटी हो कि के हो यो चाहिँ हाम्रो गङ्गोटो है गङ्गोटो हेर्दाखेरि यसको प्राइस भनेको धेरै छैन 8,000 मात्रै हो 1,000 चाहिँ मात्रै हो यसमा चाहिँ हामी खान सक्छौँ हेर्न सकिन्छ यो चाहिँ हाम्रो 1,000 रुपिसको सी फुडहरू यो स्पेसल्ली सी फुडको लागि यो मार्केट भनेको अहिले इलेक्ट्रिक पसलभित्र छ यहाँ ट्याक्स फ्री भन्ने कुरा छ त्यही कारण ट्याक्स फ्री भन्ने कस्तो प्रकारले लानु मिल्दो रहेछ त्यो सोध्नको लागि हो यहाँ चाहिँ हाम्रो यो सबै टेलिभिजन नै टेलिभिजनहरू भयो इलेक्ट्रोनिक सामानहरू सबै पाउँछ अहिले हामी चाहिँ 5 तलामा जाँदैछौँ है फेरि हामी चाहिँ अब अन्डरग्राउन्डभित्र जाँदैछौँ है यहाँ अब आज लगभग हाम्रो सबै भिजिटिङहरू सबै सकियो हामीले यहाँ युएन पार्क देखायौँ टोकियो देखायौँ टोकियोमा भिजिटिङ गर्ने ठाउँ देखायौँ अब चाहिँ हामी आफ्नो ठाउँतिर जाँदैछौँ यसको लागि अरे यो सबै यो जमिन मुनि नै हो है यो सबै अन्न यो सबै जमिन मुनि हो है फेरि यहाँ हेर त टोटल अन्डरग्राउन्ड सबै कुरा सकाएर चाहिँ हामी फेरि घर फर्किने क्रममा हामी यहाँ युएन स्टेसनमा चाहिँ आइपुग्यौँ अब यहाँबाट हामी पुनावासीमा गएर यहाँ जापानको स्पेसल अब रामेन खाने प्लान छ अब त्यहाँसम्म जान्छौँ त्यसपछि गएर हामीले चाहिँ आजको भिडियोमा चाहिँ आजको दिनलाई चाहिँ इन्डिङ गर्नेछौँ अनलाइन तिर्दै हेर्दै गर्नुलाई ल ब्रो म चाहिँ बिहानदेखि एउटा अहिलेसम्म हिँड्यौँ घुम्यौँ त्यसपछि गएर हाम्रो भाउजूहरू त्यहाँ हुन्छ अर्को साइडमा बस्नुभएको छ अर्को साइडमा बस्नुभएको छ आइ गर्दै हुनुहुन्छ लगभग हामी चाहिँ अब खुनावासीमा गएर यो ब्लगलाई चाहिँ एन्डिङ गर्छौँ त्यति भएर त्यति चाहिँ वेट गरेर बस्नु है फेरि ल निस्किने हो र हामी अब हाम्रो चाहिँ यहाँबाट हाल्छ आज पुनावासीमा पुग्यौँ यहाँबाट सक्छ यहाँबाट जानु पऱ्यो अब पुनावासीमा पुग्यौँ अब पुनावासीमा पुगेपछि हाम्रो चाहिँ यहाँ अब रामेन खाने प्लान भएको कारणले गर्दाखेरि आज लास्ट स्टेसन हुने कुरा रामेन खाने ठाउँमा हुन्छ हाम्रो बेलुकाको जाडो है एकदम जाडो भइरहेको छ यहाँ चाहिँ हाम्रो लिलापुर अब बिहान देखिहाल्नु भएको थियो कस्तो हुनुहुन्थ्यो अहिले चाहिँ पुरा एक्सर्साइज गर्दै हुनुहुन्छ है जाडोलाई हटाउनको लागि अनि अन्डा चाहिँ कतिको जाडो भइरहेछ अहिले उहाँ त जापानिज नै भइसक्नु भयो हेर्नुहोस् यहाँ उहाँको ताल जाडो खुट्टा हेर्नुहोस् यहाँ उहाँको अब हामी यहाँ रामेन खानको लागि दुःख गरिरहेछौँ यहाँ चाहिँ अब हामी लिलापुरले रामेन खाने ठाउँसम्म पनि लिएर आउनुभयो अब यहाँ चाहिँ रामेन खाँदा वान अफ द बेस्ट छ भनेर उहाँले भन्नुभएको थियो ल अन्डाजे हामी जाउँ भित्र रामेन खाने ठाउँसम्म चाहिँ हामी पुग्यौँ है अब यहाँ चाहिँ यहाँको रामेन चाहिँ बेस्ट छ भन्ने सुनेको भित्र खाऊँ एकचोटि खानाको लागि पनि यहाँ आफै चुज गर्ने कति पैसा तिर्ने सबै कुराहरू यहाँ हुन्छ यहाँ आफै चुज गर्ने आफै होटलबाट ठ्याक्कै बिल लाउनुले चाहिँ यहाँबाट देखाइहाल्नु भयो यहाँ चाहिँ यहाँको सिस्टम भनेको मान्छे चाहिँदैन बिल लिनको लागि जे लिनको लागि पनि जस्ट एउटा कोइन हाल्ने पैसा हाल्ने त्यहाँबाट निकाल्ने के चुज गर्ने खाने बस्ने गर्छ यो भनेको चाहिँ मान्छे बचाउने पनि भन्दा होइन एकजना मान्छे राख्नु पर्थ्यो काउन्टरमा एकदम मान्छे राख्नु पर्थ्यो काउन्टरमा त्यो मान्छे नराखेर पनि काम भयो रामेन खानुभन्दा अगाडि चाहिँ एप्रोन लाउनु पर्ने भएको कारणले गर्दाखेरि एप्रोन लाउनुहोस् अन्डा चाहिँ ल रामेन खाँदा हामी ठिक छ नि ज्याकेट निकाल ज्याकेट निकाल कम्फर्टेबल यो रामेन खाँदाखेरि चाहिँ हाम्रो यहाँ पनि अदुवा भयो यो अदुवा होइन यो अदुवा जति पनि हाल्नु त्यसपछि गएर हाम्रो यहाँ चाहिँ अनि यो हाम्रो लसुनहरू भयो लसुनको पेस्टहरू भयो त्यसपछि गएर हाम्रो यहाँ खुर्सानी छ
Thank you, bye bye. See you next video. Bye bye.